महानायिका हुनको लागि चाहिने आधारहरू के हुन् त यहाँको बुझाइमा हरेक कालखण्डको योगदान हेर्ने भने मेरो नजरमा चाहिँ सबैजना महान छन् निर्साहरू महान हुन् बसन्तरा भूषालहरू छन् भुवन चन्दहरू छन् नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिना शोमा म बिना श्रेष्ठ कार्यक्रम द बिना शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ यसै क्रममा आज पनि एक विशेष गेस्टका साथ उपस्थित भइसकेकी छु म आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि कुनै समय थियो नेपाली समाजलाई मात्र होइन नेपाली चलचित्र क्षेत्रलाई पनि पुरुष प्रधानको रूपमा हेर्ने गरिन्थ्यो त्यो आयामलाई आजको मेरो गेस्टले पूर्ण रूपमा बदलिदिनुभयो धेरै सुपरहिट चलचित्रहरू नेपाली चलचित्र क्षेत्रमा उहाँले दिनुभएको छ अनि पदवी र सम्मान स्वरूप पाउनुभएको छ हिरो टाइटल उनै हिरो रेखा थापा हुनुहुन्छ आज कार्यक्रम द बिना शोमा आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच आरामै हुनुहुन्छ एकदम ठिक छ मैले सुरुवातमै कार्यक्रमको सुरुवात गर्दा नै भने आज मसँग हिरो हुनुहुन्छ नायिकामा हिरो यो हिरोको परिभाषा के जस्तो लाग्छ यहाँलाई आफूले आफूलाई बुझ्दा हामीले त स्वीकारिसकेका छौँ हाम्रो दर्शकहरूले स्वीकारिसक्नु भएको छ हिरो भनेर होइन आफूले आफूलाई यो हिरोको परिभाषा दिनुपर्दा कसरी दिनुहुन्छ मैले चाहिँ यही कुरा बुझाउनको लागि पनि मैले मालिका भन्ने चलचित्र बनाएँ हरेक मानिसभित्र नायक हुन्छ त्यसमा लैङ्गिक विभेद हुँदैन पुरुष चाहिँ हिरो महिला चाहिँ हिरोइन भन्ने हुँदैन एउटा बहादुरी अथवा चाहिँ एउटा भनौँ न एउटा हरेक मानिस आफैमा एउटा हिरो हो उसले गर्ने कर्मले उसलाई स्थापित गर्ने कुराहरू हुन्छ होइन तर यो भनौँ सृजनाको क्षेत्रमा जुन बन्देज थियो कि पुरुषको मात्रै भनौँ न दबदबा र महिलाहरू चाहिँ दमित महिलाहरूको प्रेजेन्टेसन पनि त्यस्तै प्रकारकै हुन्थ्यो नि होइन अलिकति दुखी अलिकति सम्पत्ति दिनुपर्ने खालको चरित्रलाई चरितार्थ गरिन्थ्यो र त्यो 21 शताब्दीमा प्रवेश गरिरहँदाखेरि म एउटा युथ भर्खरको टिनेजर 16 वर्षको केटी आइरहँदाखेरि चलचित्र क्षेत्रमा किन यस्तो विभेद छ यहाँ भन्नु चलचित्र क्षेत्रमा मलाई त अजीब लाग्यो अब सुरुमै त अब भन्न त मिलेन होइन तर त्यसलाई बिस्तारै भनौँ थाहा नपाउने ढङ्गले मैले परिवर्तन गर्नुपर्छ होला यहाँनेरि हामी आफै समाजलाई झकझकाउने एउटा भनौँ न चलचित्र बनाइरहने मान्छेहरू चलचित्र त समाजको एउटा ऐना हो भने चलचित्र क्षेत्रमै यदि यस्ता प्रकारका चिजहरू दमित आवाजहरू छन् भने महिलालाई दमित तरिकाले हेरिन्छ भने अथवा शृङ्गारिक वस्तुको रूपमा मात्रै प्रयोग गरिन्छ भने म चाहिँ यहाँ अटाउँदिनँ होला भने जस्तो लाग्थ्यो मलाई त्यसकारण त्यो मेरो सुरुवातमा तपाईँलाई थाहा छ कि छैन मैले सुरुवात गरिरहँदा मैले स्कर्ट लगाएर खेलिरहँदा त्यो मेरो क्रान्ति थियो मैले एक्सन गरिरहँदा मैले भनौँ न गुन्डाहरूसँग भिडन्त गरिरहँदाखेरि धेरै आलोचना खप्नु पर्यो तर मलाई के लाग्थ्यो भने एन्ड अफ द डे दर्शकहरूले या समाजले मलाई बुझ्छ यो मेरो परिवर्तन हुने बेलामा सधैँ आलोचना जसले पनि खेप्छ क्या त्यसको लागि त त्यसको भनौँ न नेतृत्व गर्ने मान्छेहरूले जहिले पनि गाली खाएकै हुन्छ मैले धेरै आलोचना एकदम मेरो घरमा मम्मीहरूले कस्तो क्षेत्रमा गएको हुन्छ नि बरु मतलब राम्ररी पढेर अरू नै फिल्डमा जा भनेकै थियो तँलाई किन जाने भने हेर आज यो निस्क्यो भोलि यो निस्क्यो पर्सि यो निस्क्यो भनिरहेको हुन्थ्यो मेरो फेरि इन रियल लाइफ पनि मेरो फाइट परि नै रहेको हुन्थ्यो क्या म अन्याय सहन नसक्ने मलाई भनौँ न दबाउन खोज्यो या दमित बनाउन खोज्दाखेरि मलाई त्यो सहन नसक्ने एनिवेज यो सिलसिलाहरूलाई चाहिँ म भित्रको त्यो एउटा चेतना सायद म पहिला नै एउटा हुन्छ नि मतलब त्यो चेतना थोरै मात्रामा थियो होला र मलाई के लाग्थ्यो भने म मान्छे हुँ हरेक मान्छेभित्र हिरो हुन्छ त्यो हिरो जम त्यो हिरो निकाल्नुपर्छ मैले चिन्नुपर्छ म भित्रको हिरोलाई भने सायद मैले त्यो हिरो चिन्नलाई अलिक छिटो भयो होला सायद मेरो केसमा चाहिँ र हिरोही चलचित्रबाट फेरि मेरो प्रवेश पनि भएको जस्तो यहाँले भन्नुभएको जस्तो होइन
हिरो जुन अहिले यहाँले पद्दी पाउनु भएको छ नि यो पद्दी पाउनलाई यस बीचमा थुप्रै यहाँले आलोचना खेप्नु पर्यो घरबाट किन लागिस् भन्ने समय सुन्नु पर्यो होइन यति भइरहँदाखेरि पनि होइन त्यो हिरो त यत्तिकै बनेको होइन नि त त्यो साबित गर्नलाई त यहाँले त्यही अनुसारको पात्र पाउनु पर्यो त्यो पात्रलाई न्याय गर्न सक्नु पर्यो होइन सुरुवाती नयाँ नयाँ दिनमा चाहिँ के हुन्छ भने आएको बात छैन भन्छ जस्तो रोल भए पनि गर्नु पाए चाहिँ हुन्थ्यो एटलिस्ट सिनेमा खेल्नु पाए हुन्थ्यो भन्ने हुन्छ क्या यहाँले हिरो बन्नको लागि मलाई एक्सन प्रधान चलचित्र नै चाहिन्छ है भनेर माग गरेर कुर्नुभयो अथवा सजिलै रेखा थापाको लागि एक्सन प्रधान चलचित्र अथवा यो क्यारेक्टर चाहिन्छ है भनेर मेकरहरूले चाहिँ बनाउनु भयो यस्तो भयो जस्तो लाग्छ कि अब बाहिर नेचर पनि अलिकति धबङ भनौँ न लडाकु टाइपको भयो अलिकति कसैले के भन्यो भने के अरे भन्ने टाइपको एउटा नेचर हुन्छ नि मान्छेको त्यो देखेर पनि होला सायद होइन मलाई कहिले पनि लभ स्टोरी फिल्म अफरै गर मलाई खासै याद छैन जस्तो कसै चिरो मेरो मन भने प्योर लभ स्टोरी फिल्म खेल्दाखेरि पनि लास्ट लास्टमा मैले बन्दुक हान्नै पऱ्यो क्या भन्दा चाहिँ होइन यहाँ रेखा थापा देखिनुपर्छ अरे क्या धेरै सोझो देखियो टाइपको हुन्छ नि मलाई चाहिँ मैले डिमान्ड गर्ने भन्दाखेरि पनि उहाँहरूले आफैले नै ल यस्तो खतरा एक्सन गर्नुपर्छ तिमीलाई सुहाउँछ कमान्डिङ रोल लिडरसिप गर्ने रोलहरू तिमीले गर्नुपर्छ भनेर म त अफरै त्यस्तो आउँथ्यो मैले डिमान्ड गरेर चाहिँ होइन र इभन जस्तो एक्सन फिल्म छैन अन्य फिल्म छ भने पनि त्यो हिरोलाई डोमिनेटिङ गर्ने रोल ए सुन त भन्ने टाइपको रोलहरू पाउने कि मैले सिनियर एक्टरहरूसँग खेल्दाखेरि पनि तँ त ममा हुने रोलहरू पाउने कि जस्तो यहाँले भन्नुभएको जस्तो म रियलमा पनि त्यस्तै स्वभावको थिएँ त्यही भएर मलाई त्यही हेरेर चाहिँ मलाई पात्रहरूको चाहिँ अफर आउँथ्यो यहाँको भनाइ अनुसार होइन कतिपय अवस्थामा हुन्छ नि त अलिकति सुची सुची टाइपको अलिकति झडालो झडालो टाइपको अब मान्छेहरू समय हुँदै गएपछि मच्योर हुँदै गएपछि अब चेन्ज हुन्छ अब त्यो टिनेजरमा त छुची नै थिएँ म जस्तो कतिपय अवस्थामा चाहिँ अझ विशेष गरी यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ मस्का मार्ने होइन ओके हस् हुन्छ भन्नेहरूलाई चाहिँ सजिलै फिल्ममा अगाडि अर्कोमा पनि सहकार्य गर्न जुर्ने तर जो यो होइन है यो त यस्तो हो नि भनेर भन्छ अथवा हजुर त स्पष्ट वक्ता हो नि त चित्त नबुझेको कुरा भनिदिइहाल्नुहुन्छ होइन त्यो भएपछि दोस्रोचोटि सहकार्य गर्न चाहिँ मेकरहरू चाहिँ डराउँछन् रे भन्ने हल्ला पनि सुनिन्छ होइन होइन त्यस्तो नेचरको मान्छेहरू त धेरै माथि त पुग्दैनन् नि फेरि त्यसको लागि त क्षमतै चाहियो नि तपाईँसँग प्रचुर मात्रामा क्षमता छ दक्षता छ भने तपाईँको भनौँ न नेचरले खासै तपाईँको स्पष्टपनले अथवा तपाईँको अलिकति हक्की स्वभावले के खासै असर पर्दैन यसरी हामीले क्षमताको प्रसङ्ग जोडिरहँदाखेरि कुनै पनि हिरोइनको आयु भनेको 7-10 वर्ष क्या चाहे उसँग क्षमता होस् अथवा नहोस् होइन तर यहाँ विगत 2 दशकदेखि निरन्तर अविरल नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ टिकिरहनु भएको छ यो राज यो श्रेय के होला तपाईँले आफ्नो कर्मक्षेत्रलाई कुन रूपमा लिनुहुन्छ तपाईँ सिरियस हुनुहुन्छ भने तपाईँ सदिउँसम्म पनि जानुहुन्छ होइन छन् नि त सिनियर थुप्रै आर्टिस्टहरू पनि कन्टिन्युटी दिइरहनु भएको छ चलचित्र क्षेत्रमा अब हामी खालि मतलब हिरोइनको कुरा गर्छौँ होइन अभिनेता मतलब एक्टिङ भन्दा पनि हामी नाचगान गर्ने भनेपछि हिरोइन भनेपछि एज फ्याक्टर हुन्छ भन्ने कुरा चाहिँ मलाई बिलिभ लाग्दैन तपाईँको क्यारेक्टर तपाईँको चरित्र चाहिँ भनौँ न अहिले पनि अब फर इक्जाम्पल मेरो नजरमा त भनौँ न राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ हिरो हो नि त त्यहाँ एज चाहिँदैन नि राम्रो काम कुनै पनि कार्य गर्नलाई इज डजन्ट म्याटर तर राम्रो कर्म चाहिँ हुनु पर्यो होइन जबरजस्ती चाहिँ हुनु भएन फेरि जबरजस्ती चाहिँ भनौँ न एक्टिङ छैन तपाईँको डान्स छैन तपाईँको एज पनि भनौँ न त्यो टिनेजर जस्तो देख्दै भनौँ न एउटा 16-17-18-20-25 वर्षको उमेरमा त हिरोइनको परिकल्पना गरिन्छ तर तपाईँको एजले पनि साथ दिइरहेको छैन र क्षमताले पनि साथ दिएको छैन भने चाहिँ द्याट डजन्ट वर्क मलाई अझ पनि जान्न मन लागेको यहाँको समकालीन साथीहरू सहकर्मी साथीहरू कति विदेश पलायन भइसक्यो कतिको घरजम भइसकेको छ होइन मतलब घरजम भएर विदेश पलायन भएर पनि फरक परेन तर नेपाली चलचित्र क्षेत्रबाट नै हात धोएको टाइपको हुन्छ नि पन्छिसक्नु भएको छ कि यहाँ चाहिँ स्टिल अहिलेसम्म पनि हुनुहुन्छ क्यारेक्टरमा नभइकन हिरोइनकै रूपमा हुनुहुन्छ होइन अझै पनि हिरोइन खेल्ने उमेरै छ नि त मेरो किनभने मभन्दा सिनियर दिदीहरूले पनि त खेलिरहनु भएको छ हेर्ने हो भने त अझ धेरै एज पनि भएको छैन 40-42 वर्ष पुग्नु भएको छ भर्खर भनिरहनु भएको छ भनेपछि लाइक हामी त झन् धेरै सानो हो उहाँहरूभन्दा होइन त्यो अझै हाम्रो टाइम छ खेल्नलाई जस्तो लाग्छ मलाई र
अब खास एक्टर बन्नलाई एज त रिक्वायर अहिलेको जमानामा खासै फरक त पर्दैन, तर तपाईँमा क्षमता चाहिँ हुनु पर्यो. त्यो क्यारेक्टर कुन गरिरहनु भएको छ, त्यो क्यारेक्टरलाई चाहिँ आफूले पोर्ट्रे कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ. तर म यो देशको कलाकार हुनुको नाताले म यो देशमा मेरो बस्नुपर्ने मेरो दायित्व पनि हो, र यो देशको विकासका लागि, यो देशको अन्य कुरा समृद्धिका लागि मैले गर्नुपर्ने योगदानका लागि पनि म बस्नुपर्छ, किनकि म यो देशको कलाकार पनि हुँ. हुन त आज नेगेटिभ कुरा नगरौँ भन्ने मेरो सोच थियो, अलिकता जोडौँ है. धेरैको आरोप के लाग्छ भने जब रेखा थापाको नेपाली चलचित्र क्षेत्रमा आगमन भयो, धेरै हिरोइनहरूलाई चाहिँ विस्थापित गरिदिनु भयो, यो आरोप लाग्ने गर्छ नि, सही हो? यो युग परिवर्तन सँगसँगै सबै चिज परिवर्तन हुँदो रहेछ. मेरो आगमन र युग परिवर्तन सायद सँगसँगै थियो होला के, मेरो कारणले कोही विस्थापित भएको होइन, तर त्यो समय नै त्यस्तो थियो जस्तो लाग्छ मलाई, किनभने समय परिवर्तनशील थियो र म आइरहँदा मेरा सिनियर दिदीहरू अलरेडी स्टाब्लिस भइसक्नु भएको थियो. भनेपछि त्यहाँनिर एउटा नयाँ चिजको आवश्यकता थियो र युग परिवर्तनको सङ्घारमा म थिएँ, मेरो आगमन भयो र हेर्दाखेरि त्यस्तो देखियो होला. तर कसैको कारणले कोही विस्थापित त हुँदैन, तर त्यो आगमन सँगसँगै मैले के लिएर आएँ भन्ने कुरा हुन्छ. हिजो त्यो टाइममा चाहिँ महिला सशक्तिकरण र महिलाको मुद्दा लिएर म आएको चलचित्र क्षेत्रमा. महिला कुनै पनि ठाउँमा दमित हुनु हुँदैन, काहीँ पनि दमित हुनु हुँदैन. महिला पनि चाहेको खण्डमा यो देशको कुनै पनि नेतृत्व पङ्क्तिमा पुग्न सक्छ, नट ओन्ली फिल्म इन्डस्ट्रीको हिरो, एभ्रिवेयर पुग्न सक्छ भन्ने एउटा मेरो भिजन लिएर आएको मान्छे थिएँ. सायद त्यो भिजन दर्शकलाई पनि मन पर्यो, चलचित्र क्षेत्रमा पनि मेरो एक्सेप्टेब भनौँ मेरो स्वीकारोक्ति भयो होला त्यो चिज, र त्यो देखियो होला. तर मेरो कहाँ त्यत्रो हैसियत हुन्छ कि कसैलाई विस्थापित गर्ने चाहिँ होइन, समयले होला. अभिनेत्रीबाट निर्मात्री निर्देशक रेखा थापा बन्नुभयो होइन, सुरुवातमा जोडौँ न, अभिनय गर्न सजिलो कि फिल्म बनाउन सजिलो? प्रोफेसन वाइज त मलाई एक्टिङ गर्न सजिलो लाग्छ एज एन एक्ट्रेस, तर फिल्म बनाउन त्यति सजिलो चाहिँ छैन, किनकि फिल्म बनाउने मान्छेलाई पनि बेसिक नलेज चाहिँ थाहा, पैसा हुँदैमा फिल्म बन्दैन. पैसा लगानी गर्नेहरू त लगानीकर्ता हो, उनीहरूलाई निर्मातामा भन्दै भन्दैन. लगानीकर्ता र निर्माता इज अ डिफरेन्ट. निर्मातालाई हरेक कुराको ज्ञान हुनुपर्छ, निर्देशक सम्बन्धी निर्देशन सम्बन्धी ज्ञान हुनु पर्यो, एक्टिङ एभ्रिथिङ थाहा हुनुपर्छ निर्मातालाई, तर लगानीकर्तालाई थाहा नभए हुन्छ. फेरि अर्को जोडौँ है त, फिल्म बनाउन सजिलो अथवा फिल्म चलाउन सजिलो, किनभने हलवालाहरूदेखि लिएर होइन दर्शक तान्नेसम्म चुनौती जोडिएको हुन्छ होइन निर्माता अथवा निर्मात्रीमा. यस हिसाबले हेर्दाखेरि फिल्म बनाउन सजिलो अथवा चलाउन सजिलो? बरु बनाउन सजिलो, चलाउन चाहिँ अलिकति गाह्रो छ, किनभनेदेखि तपाईँको डिस्ट्रिब्युसनदेखि लिएर हलको व्यवस्थापनदेखि लिएर त्यति मात्र भए त हुन्थ्यो. विदेशी चलचित्रको हस्तक्षेप, विदेशी चलचित्रलाई बढी प्रायोरिटीमा राखिन्छ, नेपालको जमिनमा हल बनाएर पनि हामी कुरा गर्ने बेलामा राष्ट्रवादी कुरा गर्छौँ, स्वदेशलाई माया गर्नुपर्छ भन्छौँ, स्वदेशी उत्पादन स्वदेशी चिजलाई माया गर्नुपर्छ भन्छौँ. ठिक छ, तुलनात्मक हिसाबले चाहिँ भनौँ न विदेशी चलचित्रहरूभन्दा हाम्रो कमी कमजोरी होला, तर मेरो घरको आँगनमा फलेको चिज खाने पहिलो अधिकार त हामीलाई नै हुन्छ नि. यो देशको हाम्रो देशको जमिनमा बनेका हलहरूमा त पहिलो प्राथमिकता त नेपाली चलचित्रले पाउनुपर्छ नि, त्यो पाइँदैन. सबभन्दा विडम्बना यहाँ छ, नेपाली चलचित्रलाई नै विस्थापित गर्ने षड्यन्त्र हो, या नेपाली चलचित्रलाई उजागर गर्न के गर्नुपर्छ भनेर सम्बन्धित निकायले ध्यान नपुऱ्याएको त्यो मलाई थाहा छैन. तर सबभन्दा पहिलो कुरा चाहिँ ल, हलवाला त व्यवसाय भयो अरे, उनीहरूलाई त हल खोलेर जुन चलचित्र लाउँदाखेरि चल्छ उनीहरूको पैसा रिटर्न हुन्छ, या उनीहरूलाई कर्मचारीहरूलाई पाल्न सजिलो हुन्छ, उनीहरूले एज अ व्यापारीको हिसाबले गर्ला नि. तर एन्ड अफ द डे तिम्रो हल कुन जमिनमा बनाएको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ. अब यहाँनेरि नेपालमा भनौँ न विदेशी चलचित्रको व्यापार, विदेशी चलचित्र मतलब विदेशी सामानको व्यापार, विदेशी सबै चिज चल्छ भने तिम्रो अस्तित्व चाहिँ कहाँ छ त भन्ने कुरा पनि हुन्छ क्या. नेपाली चलचित्र एटलिस्ट त छ होइन, हिजो आमादेखि आजसम्म नेपालमा भनौँ न सानो मुलुक भए पनि थोरै लगानी भए पनि जसो जसो भए पनि फिल्म त बनिरहेछ, नेपाली कला संस्कृतिको प्रजप्त भइरहेछ. यो यतातिर चाहिँ विकास बोर्डले पनि ध्यान दिनुपर्छ,
र चलचित्र भवन का मालिकहरुले पनि ध्यान दिनु पर्छ किनभने पहिलो कुरा हामी नै हाम्रो जमिनमा उभिन सकेनौ भने अर्काको आफ्नो जमिनमा अर्कालाई बास दिँदाखेरि हामी कहीँ पनि पुग्छौ जस्तो मलाई लाग्दैन यसमा हामीलाई चलचित्र क्षेत्रकै केही कमी छ कि किनभने त्यो पनि छ मैले अलिकति जोड्न चाहे जस्तो हिजोको दिनमा हैन रेखा थापा भर्खर टीनेजमा नेपाली चलचित्र क्षेत्रमा छिरे भन्नुभयो आज निर्माता सँगसँगै सफल निर्देशकको रूपमा साबित हुनु भइसकेको छ हैन यहाँमा यति धेरै परिवर्तन आइसकेको छ तर नेपाली चलचित्र क्षेत्र आज पनि समीक्षकहरूले समीक्षा गर्दाखेरि बामी सर्दै छ भन्नु हामीमै पो कमी हो कि हो अलिअलि हामीले स्वीकार्नुपर्छ के कुरा चाहिँ स्वीकार्नुपर्छ भने हामी निर्माता निर्देशक र चलचित्रकर्मीले नेपाली दर्शकलाई अलिअलि ढाँटेकै हो चलचित्र बनाउँदा केयरलेस गरेकै हो चलचित्र बनाउँदाखेरि हामीले चलिहाल्छ नि भइहाल्छ नि यति भए पुगिहाल्छ नि जसरी नेताहरूले देश जनतालाई ठगे त्यसरी नै हामी चलचित्रकर्मी ठगेको चाहिँ छौँ यो स्वीकार्छु म चाहिँ स्वीकार्छु यो कुरा हामीले त्यो चलचित्र बनाइरहँदाखेरि मतलब कसरी बनिनु पर्थ्यो चलेगा यति त चल्छ कम्प्रोमाइज गरिदिउँ न यही अवधारणले गर्दा आज हामी यो स्थानमा पुग्यौँ हो हामी पनि अनेस्ट छैनौँ जसरी देशमा देशका जिम्मा लिने ठेकेदारहरू अनेस्ट छैनन् त्यसै गरी हामी पनि छैनौँ हाम्रो क्षेत्र पनि अछुतो छ मतलब छुत छ भन्न म भन्दिनँ तर अब त बेला आयो नि त अब त हामीले अब त दिमाग को बत् त खुल्नु पर्यो नि त कि त चलचित्रै नबनाउनु पर्यो बनाइसकेपछि अब त ग्लोबलाइज छ तपाईँको हातमा संसारभरिका फिल्महरू हेर्न सक्नुहुन्छ कम्पेयर हुन्छ अब तुलना हुन्छ ठिक छ हाम्रो लिमिट बजेट छ यदि हामी त्यो फिल्म बनाउन सक्दैनौँ भने हामी रियल बेसमा हाम्रै देशको कैन स्टोरीहरू छन् कैन कथाहरू छन् भाषा भेष तपाईँको संस्कार धेरै प्रकारको छ नि त हाम्रो देशमा कि त त्यतातिर जानु पर्यो आफ्नै देशको होइन भने फिल्म त लार्जर देन लाइफ भन्छ त्यो कल्पना गर्न सकिन्न भने कि त रियल बेसमा जानु पर्यो होइन काहीँ न काहीँ चाहिँ हामीले अलिकति अब उठ्न सकेनौँ भने फेरि थला पर्ने गरी बस्नेवाला छौँ हामी मलाई त्यस्तो लाग्छ जस्तो अब यहाँका मुभीहरू हेर्ने हो भने अभियन्ता जस्तो लाग्छ कि मलाई नेपाली चलचित्रको हिरो सँगसँगै यहाँ चाहिँ केही गर्नुपर्छ भन्ने अभियन्ता पनि हुनुहुन्छ होइन बाल विवाहलाई लिएर होस् अथवा नारी शक्तिलाई लिएर होस् यहाँका हरेक चलचित्रमा चाहिँ आवाज उठिरहेका हुन्छन् केही सन्देश दिन खोजिरहनु भएको छ लाग्छ कतै म यति हदसम्म भए पनि सफल भएको छु मेरो निर्माणमा बनेको चलचित्र मलाई त लाग्छ किन लाग्छ भने मैले जस्तो मैले एसिड भिक्टिमको फर्स्ट हाम्रो नेपालबाटै भन्यो त्यसपछि बल्ल छिमेकी राष्ट्रमा बनायो होइन रुद्रप्रिया मैले बनाउँदाखेरि धेरै मानिसहरूले चाहिँ भनौँ न त्यो जति उपस्थिति हुनुपर्थ्यो होला किन रियल बेसमा खासै मान्छेको उपस्थिति हुँदैन खालि अलिक मनोविज्ञान अलिक फरक रहेछ क्या तर पनि म खुसी छु यो मेरो त कृति हो यो त मेरो दस्तावेज हो पछि दर्शकहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ मलाई होइन र जस्तो मैले म बाटोमा हिँडिरहँदा एउटा टेम्पो चालक महिला म हिँड्दाखेरि टेम्पो चालक महिलाको त्यो एउटा बोल्डनेस त्यो हिरोजम त्यो दबङनेस देख्दा आई वाज सो इम्प्रेस्ड ओ वाउ हाम्रो समाजमा यस्तो महिलाहरू पनि छन् जो महिलाहरू ओझेलमा छन् मैले यिनीहरूको कथा ल्याउनुपर्छ म जस्तै दिदीको कथा हो त्यो भनेर मैले टेम्पो चालक महिलाको कथा पनि ल्याएको थिएँ एकदम मास ओरिएन्टेड एकदमै राम्रो भयो होइन तपाईँको भनौँ न मैले हरेक चलचित्रमा चाहिँ एउटा पुलिस प्रशासनभित्र पनि महिलाको अवस्था कस्तो छ त त्यो पनि मैले ल्याएको छु कालीमा ल्याएन कि लङ्कामा ल्याएन कि होइन थुप्रै फिल्ममा म पुलिस अफिसर भएर खेलाएको छु होइन भनेपछि त्यहाँभित्रका पनि धेरै पाटाहरू छन् यो देशमा महिलाको भूमिका अवस्था कस्तो छ त हरेक सेक्टरमा त्यो चिजहरू चाहिँ ल्याउने मेरो कोसिस रहन्छ र मैले बाटोमा हुँदा या चाहिँ भनौँ न अस्ति भर्खर महादेवीसँग कति जिल्लाबाट मतदाता अथवा उहाँ नेतै भन्छु उहाँ सबैजना प्रतिनिधिहरूले महिला दिदीबहिनीहरूको कुरा सुन्दा आई वाज सो ह्याप्पी कि तपाईँको यो फिल्मबाट मलाई यस्तो भयो मलाई एनर्जी आयो यस्तो भयो मेरो सपना चाहिँ हरेक छोरी मान्छेहरू आफ्नो अस्तित्वमा बाँच्नुपर्छ र कसैको भनौँ न कसैप्रति परनिर्भर भएर बाँच्न हुँदैन जे छ जस्तो छ आफ्नो खुट्टामा उभिएर बाँच्नु पऱ्यो र आफैले सपना देख्नु पऱ्यो आफ्नो सपना अर्कालाई थाँती राख्न दिने होइन क्या अर्कालाई बन्दकी दिने होइन कि सपना देख्न त पैसा लाग्दैन नि त महिला दिदीबहिनीहरूले के चाहिँ बिर्सिनु भएन भने हामी पनि यो धरतीमा बराबर हिस्सेदार हो पुरुषले मात्र
मात्रै यो पृथ्वी प्रयोग गर्ने हैन महिलाले पनि प्रयोग गर्न पाउँछ भने तपाईले आफ्नो जीवन आफ्नो रोजाइ अनुसार बाँच्न पाउनुहुन्छ हिजो तपाईको हजुरआमा जसरी बाँचिरा थियो आमा जसरी बाँचिरा थियो छोरी र नातिनी पनि त्यसरी बाँच्नु पर्छ र अहिले पनि महिला भनेर त्यो महिलाको टीका लगाएर बाँच्नु पर्छ यो शताब्दीमा पनि व्हिच इज रङ भन्न खोजेको तिमी यो धरतीमा जन्मिसकेपछि तिम्रो नितान्त अधिकार छ तिमी कसरी जिन्दगी बाँच्न चाहन्छौ तिमी कुन सपना लिएर हिँड्न चाहन्छौ कस्तो रोजाइको जिन्दगी बाँच्न चाहन्छौ तिमी श्रीमती मात्रै भएर बस्न चाहन्छौ फाइन कसैले नराम्रो भन्दैन तर तिम्रो रोजाइमा हुनु पर्यो त्यो परिवारको दबाब समाजको दबाब अरूले के भन्छ भन्ने दबाबमा होइन कि मैले चाहिँ यति भन्नु अब रोजाइको प्रसङ्ग जोडिहाल्नु भयो यहाँको पहिलो रोजाइ भनेको ब्युटी पेजेन्ट थियो होइन मिस कोसी हुँदै मिस नेपाल टप टेन कन्टेस्टेन्ट होइन यदि त्यति बेला यहाँ मिस नेपालै बन्नु भएको भए विनर हुनु भएको भए रेखा थापा हुँदैन थियो फेरि मैले त्यही भन्न खोजेको थिएँ आज रेखा थापा जुन हुनुहुन्छ नि होइन जुन पोस्ट जुन स्तर यहाँको छ नि त्यो सम्भावना कतिको हुन्थ्यो अथवा म जसरी भए पनि लडेर भए पनि म रेखा थापा चाहिँ रेखा थापा बन्थ्यो के भन्नुहुन्छ आई थिङ्क म मिस नेपाल विनर भन्नु नि टप थ्रीसम्म मात्रै पनि आएको भए म आज यहाँ हुन्न थिएँ म भनेको म यहाँ हुन्न थिएँ म सधैँभरि फेलियर भएको मान्छे हो म मिस कोसीमा फर्स्ट टाइम हेर्ने चस्का लाग्यो होइन ओ वा म त खतरा मान्छे रहेछु म त संसार जितिदिन्छु भनेर मिस नेपालमा आएँ हारेँ भनेको हारेको त टप टेन भनेको म त्यो पोस्ट भएन भनेको त्यो विनर भएन भनेपछि मेरो नजर र मेरो भाषा म हारेँ ओहो अब के गर्ने होला भने त्यसपछि फिल्म खेले हिरो हिरो होइन एयर होस्टेजमा पनि हारेँ नामै आएन अरे हारिरहेको छु के हो भने जस्तो लाग्यो होइन हार्ने मात्रै चाहिँ के सुरुमा चाहिँ मलाई किन जितायो त भगवान् म त हारेको हारै छु त जहाँ पनि भने जस्तो लाग्यो होइन यस्तो हुनसक्छ असफलतामा नै सफलताको चाहिँ बीज रोपिन्छ होइन रहेछ म भन्दै थिएँ दिस इज हिरो ल मिस नेपाल भएन एयर होस्टेज भएन अब हिरो भन्ने फिल्म त खेलेँ एक डेढ वर्ष भयो फिल्मै पाउँदैन आमा यो त के भइरहेछ ए भगवान् अहिले आएर थाहा पाएँ मेरो भगवान्ले अथवा यो युनिभर्स अथवा म आफैको डिजायर र डिजाइन चाहिँ डिफ्रेन्ट रहेछ मलाई नेपालको टप एक्टर बन्नु थियो सानोमा होइन अनि मलाई टप एक्टर बन्ने मान्छेलाई मिस नेपाल बनाइदिएको भए म बाहिरतिर जान्थेँ होला अथवा मेरो मेन्टालिटी चेन्ज हुन्थ्यो होला एयर होस्टेज भएको भए म आकाशमै उडिरह हुन्थ्यो होला होइन अब हिरो फिल्म खेलेको र सुरुदेखि नै फिल्म ब्याक टु ब्याक आएको भए सायद 20 वर्ष यो अहिले जुन कन्टिन्यू निरन्तरता नहुन सक्थ्यो जे पनि हुनसक्थ्यो त्यस कारण मलाई के लाग्यो भने तिमी कन्टिन्यू चाहिँ गर हारसँग चाहिँ इन्जोय गर हारले तिमीलाई अझ बढी मजबुत बनाउँदो रहेछ कि टिनेजरमा चाहिँ मलाई असर चाहिँ पऱ्यो मलाई माइग्रेनको रोग पनि भयो थाहा छ मलाई एकदम टाउको दुख्यो आई विस कि मेरो यो एज त्यतिखेर भएको भयो जस्तो लाग्छ कि अहिले चाहिँ सानो केटाकेटीमा त टेन्सन हुन्छ नि त खास त डेफिनेटली हुन्छ अहिले यसरी फर्केर त बच्चा त हो नि त्यो एज त अनि मलाई अहिले आएर के लाग्यो भने हुन्छ नि त्यो रोनाल्डोहरूले फुटबल ग्राउन्डमा आउने बित्तिकै गोल हानेको हानै हानेको हानेको मजा आउँछ हेर्नलाई आउँदैन तिनीहरूले हान्दैन दुई गोल खाइरह हुन्छ ओ सिट अब यसले गोल हान्दैन क्या हो भने जस्तो लाग्छ नि त्यो 89 मिनटमा गोल हान्दा कति मजा आउँछ सायद जिन्दगीको खेल पनि यस्तै होला जस्तो लाग्छ मेरो भागमा पनि सुरुमै सफलता लेखिया छैन अन्त त हारमा पनि रमाउने व्यक्ति रेखा थापा हुनुहुन्छ मलाई एकदम रमाइलो लाग्छ किन सिक्न पाउँछ नि हजुर म त भन्छु मान्छेले गल्ती नगरी कसरी जिन्दगी बुझ्छ भने गल्ती नगर्ने मान्छेले त जिन्दगी बुझेकै हुँदैन असफल नभएको मान्छेले त सफलताको स्वाद पाउनै सक्दैन त्यस कारण जिन्दगी मिश्रण हो क्या सफलता असफलता हाँसो दुःख हरेक चिजको मिश्रण हो मलाई दुःख हुँदाखेरि पनि बहुत रमाइलो लाग्छ कहिलेकाहीँ हुन्छ नि मान्छेलाई अभाव हुन्छ कतिपय कुराहरूको तपाईँले चाहेको चिजहरू अफोर्ड गर्न नसक्दा काहीँ न काहीँ दुख्छ नि मलाई प्रमिस बहुत रमाइलो लाग्छ वाओ हुन्छ यसरी नै रमाउनु होला अलिक तात्तातो अहिलेको चर्चाको विषयलाई अलिकता उठाउन चाहेँ मैले होइन पछिल्लो समयमा महानायक अनि महानायिकाको काण्डले बजार तात्तिरहेको छ नेपाली चलचित्र क्षेत्र होइन महानायक अथवा महानायिकाको भन्दा पनि महानायक अथवा विशेष गरी अझ नायिकासँग कुरा गर्दैछु म महानायिकाकै प्रसङ्ग जोडौँ होला महानायिका हुनको लागि चाहिने आधारहरू के हुन् त यहाँको बुझाइमा हरेक कालखण्डमा हरेक मानिसहरू महान छन् निरसाहरू महानै हुन् बसन्तरा भूषालहरू छन् भुवन चन्दहरू छन् हरेक कालखण्डका हरेक व्यक्तिहरू हरेक जेनेरेसनका हरेक
मानिसहरु महान नै काम गरेका हुन्छन् सबैजना महान हुन्छन् र त्यसको त्यसको चाहिँ भन्नु न योग्यता के हो भन्ने कुरा चाहिँ अब दिने मान्छेलाई थाहा होला मलाई चाहिँ थाहा छैन तर पनि सरसर्ती हेर्दाखेरि योगदान चाहिँ यो हुनुपर्थ्यो है भन्ने मनमा लाग्छ सफल चलचित्र यति एउटा हुनुपर्थ्यो कि अथवा यति वर्ष यसले निरन्तर अविरल काम गरे हुनुपर्थ्यो कि त्यस्तो केही आधारहरु उसको योगदानहरु यति भए चाहिँ हुन्थ्यो नि भन्ने मनमा लाग्छ कि लाग्दैन यहाँले के आधारलाई दिने भन्ने भन्दा पनि हरेक कालखण्डको योगदान हेर्दै भने मेरो नजरमा चाहिँ सबैजना महान छन् सबै महानायिका महानायिका महान काम गर्ने भनौँ न सबैजना महानै हुन्छन् फिल्म क्षेत्र भन्दाखेरि फिल्मी भाषामा भन्नु पर्दाखेरि महानायिका हुन्छ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी जाँदा जाँदै फुलको थुङ्गा त पक्कै सुन्छ नहासु भने सखीलाई पिर मै हाँसु कसरी रौल राति भनेर आँसु मै साँचु कसरी कहिले भेट होला है दाजै यो जिन्दगानीमा फुलको थुङ्गा बहेर यो गीत मैले नै गाएको थ्याङ्क यू सो मच दिदी थ्याङ्क यू सो मच कार्यक्रम द बिना शोमा आइदिनु भयो माई प्लेजर बिना म कति धेरै आउन मन लागिरहेको थिएँ मैले हेरि पनि रहेको थिएँ प्रोग्राम तपाईँको प्रेजेन्ट भनौँ न प्रस्तुति गर्ने शैली एकदमै राम्रो छ किप इट अप एकदम डिसेन्ट प्रोग्राम मलाई कहिले जाने होला जस्तो लाग्थ्यो तर टाइम नमिलेर नआएको आइम सरी फर लेट बट आइएम सो ह्याप्पी आज चाहिँ ढिला आयो कडा आयो भन्छ थ्याङ्क यू सो मच दिजु हजुर कार्यक्रम द बिनाश शोको अन्त्यतिर आइसकेको छु म आजको मेरो गेस्ट नेपाली चलचित्रको अभिनेत्री निर्मात्री तथा निर्देशक यसको साथसाथै हिरो हुनुहुन्थ्यो रेखा थापा उहाँसँगको समय सान्दर्भिक कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरिहाले कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला आजको लागि कार्यक्रम द बिनाश शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी We'll be right back.